युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यो च्यानलको माध्यमबाट मैले तपाईँहरूलाई विभिन्न स्टक मार्केटसँग रिलेटेड नलेज, त्यस्तै टेक्निकल एजुकेसनसँग रिलेटेड, त्यस्तै गरेर तपाईँहरूलाई अनलाइन अपर्च्युनिटीसँग रिलेटेड विभिन्न मोटिभेसनल स्टोरीहरू पनि मैले तपाईँहरूलाई ल्याउने गर्छु। र आज चाहिँ विशेष गरेर म यो स्टक मार्केट अन्तर्गत रहेर तपाईँहरूलाई दुईवटा कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ देखाउनेछु। र सबैभन्दा पहिला कुरा गर्ने हो भने चाहिँ हामीले एकदमै नेपालको टप र सबैले राम्रो मानेको लघुवित्तहरूमा चाहिँ छिमेक लघुवित्त वित्तीय संस्थालाई चाहिँ हामीले हेर्न सक्छौँ। यसको अब आउटस्ट्यान्डिङ सेयर हेर्नुहुन्छ भने पनि एकदमै स्ट्रङ छ। यसको मार्केट क्यापिटलाइजको आधारमा पनि छिमेक लघुवित्त सबैभन्दा टपमा छ भन्ने कुरा हामी सबैलाई नै थाहा छ। र यसको मार्केट प्राइस अहिलेको अवस्थामा हेर्नुहुन्छ भने चाहिँ 1039 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। र 52 हप्ताको सबैभन्दा सस्तो मूल्य भनेको यो कम्पनीको सेयर प्राइस भनेको चाहिँ 2065 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ भने सबैभन्दा सस्तो मूल्य भनेको चाहिँ 988 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। र छिमेक लघुवित्तको सेयर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 52 हप्ताकै सबैभन्दा लोएस्ट मूल्यमा आएर बिस्तारै बिस्तारै अब एकुमुलेट हुँदै अथवा चाहिँ कन्सोलिडेट हुँदै बिस्तारै बिस्तारै माथि जाने क्रममा चाहिँ रहेको छ। 120 दिनको एभरेज प्राइस 1189 रहेको छ। एक वर्षको यो कम्पनीको 1 इयर यिल्ड हेर्नुहुन्छ भने यो कम्पनीको सेयर अहिले तपाईँले 43% सस्तोमा पाउँदै हुनुहुन्छ। यति धेरै सस्तोमा, लगभग 50% सस्तोमा तपाईँले यो कम्पनीको सेयर अहिलेको अवस्थामा पाउँदै हुनुहुन्छ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ 2078/79 थर्ड क्वार्टर अनुसार चाहिँ 41.14 रहेको छ। पी रेसियो 25.26 रहेको छ। बुक भ्यालु 241.68 रहेको छ। र छिमेक लघुवित्तको चाहिँ छिमेक लघुवित्तले 2077/78 चाहिँ 30% डिभिडेन्ड दिएको देख्न सक्नुहुन्छ। र विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले छिमेक लघु वित्तको हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो यो कम्पनीको डिभिडेन्ड हिस्ट्री रहेको छ, होइन? क्यास र बोनस दुइटै गरेर यो कम्पनीले बोनस सेयर र क्यास बोनस गरेर दुइटै यो कम्पनीले चाहिँ दिँदै आएको तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो कम्पनीले 27% त्यस्तै गरेर 30% त्यस्तै गरेर 28-31% होइन, विगतमा यो कम्पनीले एकदमै स्ट्रङ स्ट्रङ डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ। 40-50-60%भन्दा बढी पनि यो कम्पनीले डिभिडेन्ड दिँदै आएको चाहिँ तपाईँले छिमेक लघुवित्तमा देख्न सक्नुहुन्छ। त्यस्तै एकदमै स्ट्रङ र हामीले अहिलेको अवस्थामा एकदम हट स्टकको रूपमा पनि हामीले हेर्छौँ र यो कम्पनीबाट धेरै मान्छेले एउटा एक्सपेक्ट गरेको कम्पनीमा तपाईँले जीवन विकास लघुवित्तलाई पनि हेर्न सक्नुहुन्छ। र जीवन विकास लघुवित्तको मार्केट प्राइस भनेको 2917 तपाईँले देख्न सक्नुहुन्छ। यसको पेड अफ क्यापिटल पनि 1 अर्बभन्दा माथि रहेको छ। 52 हप्ताको सबैभन्दा महँगो मूल्य र सबैभन्दा सस्तो मूल्य भनेको चाहिँ यहाँनिर 5227 रुपियाँ तपाईँले सबैभन्दा महँगो मूल्य देख्न सक्नुहुन्छ भने सबैभन्दा सस्तो मूल्य चाहिँ तपाईँले 989 रुपियाँ देख्न सक्नुहुन्छ। र यसको बुक क्लोज एडजस्टेड पछिको इपिएस हेर्ने हो भने 74.44 रहेको छ। इपिएस हेर्ने हो भने 74.46 रहेको छ। पी रेसियो हेर्ने हो भने चाहिँ 39.18 रहेको छ। त्यस्तै गरेर यसको पिबी रेसियो हेर्ने हो भने 12.72, यसको रिटर्न अन इक्विटी 32% रहेको छ भने बुक भ्यालु चाहिँ यो कम्पनीको 229.28 रुपियाँ चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। र अब यसको सेयर संरचना हेर्नुहुन्छ भने 33% चाहिँ पब्लिकसँग छ भने 67% चाहिँ यो कम्पनीसँग यो कम्पनीको सेयर चाहिँ प्रमोटर होल्डिङ रहेको छ। प्रमोटरहरूसँग नै म्याक्सिमम् सेयर चाहिँ रहेको छ। त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ताहरूलाई धेरै नै फाइदा दिन सक्ने यो कम्पनीको पनि धेरै नै फ्युचर रहेको छ। र अब यो कम्पनीले 2077/78 73% डिभिडेन्ड दिएको छ र यो वर्ष पनि जीवन विकास लघुवित्तले 50%भन्दा माथि नै डिभिडेन्ड दिन सक्छ भनेर पनि भन्न सकिन्छ। धेरैको एक्सपेक्ट त्यो पनि रहेको छ। र छिमेक लघुवित्तले पनि यो वर्ष एकदमै स्ट्रङली डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राखेर चाहिँ बसिरहेको छ। छिमेक लघुवित्त पनि एकदमै स्ट्रङ कम्पनीहरूमा हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ। तपाईँले अर्को लघुवित्तलाई हेर्ने हो भने चाहिँ तपाईँले महिला लघुवित्त
त्यसै गरेर अर्को लघुवित्त हेर्ने हो भने हामीले महिला लघुवित्तलाई हेर्नुपर्ने हुन्छ। महिला लघुवित्त अहिलेको अवस्थामा महिला लघुवित्तको मार्केट प्राइस भनेको 3445 रहेको छ। 52 हप्ताको सबैभन्दा सस्तो र सबैभन्दा महँगो मूल्य भनेको चाहिँ यो कम्पनीको 5749 रुपियाँ चाहिँ सबैभन्दा महँगो मूल्य र सबैभन्दा सस्तो मूल्य भनेको 3029 देख्न सक्नुहुन्छ। 120 दिनको एभरेज प्राइस 3609 देख्न सक्नुहुन्छ भने यो कम्पनीको सेयर चाहिँ अहिले 24% सस्तो पाउँदै हुनुहुन्छ। यसको इपिएस थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ तपाईँले हेर्ने हो भने 90.42 रहेको छ। पी रेसियो 38.24 रहेको छ। यसको बुक भ्यालु हेर्नुहुन्छ भने चाहिँ 269.95 रुपियाँ रहेको छ। यो कम्पनीले 50% डिभिडेन्ड 2077-78 चाहिँ दिएको तपाईँले देख्न सक्नुहुन्छ। अब यो तिनवटा लघुवित्तलाई कम्पेयर गरेर हेर्ने हो भने सबैभन्दा स्ट्रङमा तपाईँले महिला लघुवित्तलाई नै देख्न सक्नुहुन्छ। त्यसपछि जीवन विकास लघुवित्त र छिमेक लघुवित्तलाई तपाईँले क्रमैसँग हेर्न सक्नुहुनेछ। र अब यसको यो इपिएस इन्डिकेटरहरूको आधारमा मात्रै महिला लघुवित्त र जीवन विकास लघुवित्त अगाडि बढ्छ। अब पेड अफ क्यापिटलको आधारमा महिला लघुवित्त सबैभन्दा कम छ भने सेकेन्डमा जीवन र थर्डमा चाहिँ तपाईँको सेकेन्डमा छिमेक र थर्डमा जीवन आउँछ। अब जीवन विकासको यो पछिल्लो जुन बोनस सहितको पेड अफ क्यापिटल चाहिँ आउनै बाँकी रहेको छ। र त्यसपछि क्रमैसँग अन्य इन्डिकेटरहरूको आधारमा हेर्ने हो भने अहिलेसम्मको अवस्थामा चाहिँ हामीले महिला लघुवित्त स्ट्रङ देख्न सक्छौँ, त्यसपछि जीवन विकास र त्यसपछि चाहिँ हामीले छिमेक लघुवित्तलाई हेर्न सक्छौँ। अब यो विशेष इपिएसको आधारमा रिटर्न अन इक्विटीको आधारमा हेर्ने हो भने अब अन्य इन्डिकेटरहरूबाट हेर्ने हो भने फेरि छिमेक लघुवित्त पनि कतिपय अवस्थामा महिला लघुवित्तभन्दा अगाडि नै देख्न सक्छौँ अथवा जीवनभन्दा अगाडि। यी तिनवटै कम्पनीहरू खासमा एक अर्कामा एकदमै कम्पिटिसन्समा छन्। यसमा कुनै नराम्रो कुनै राम्रो कुनै नराम्रो भन्दाखेरि पनि यो कम्पनीको बिजनेस पोलिसीहरू, यो कम्पनीले कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण र कम्पनीले कतिको रिटर्न दिइरहेको छ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। र यो तिनवटै कम्पनीले राम्रो रिटर्न दिन सक्ने क्यापेसिटी चाहिँ बिल्ड गरेर बसेका छन्। अब मैले तपाईँलाई यो किन्नुहोस् त्यो किन्नुहोस् त भनेर भन्दिनँ, तर पनि एउटा स्ट्रङ कम्पनीहरूमा हेर्ने हो भने लघुवित्तहरूमा यी तिनवटा कम्पनीहरू पनि एकदमै स्ट्रङ छन् र अरू अरू कम्पनीहरू पनि स्ट्रङ छन्। तिनीहरूको विषयमा पनि अभियसली म भिडियो ल्याउने नै छु। थ्याङ्क यू सो मच।